जनाएको छ। देशहरूले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका कदमहरू खुकुलो पार्दै लगेका बेला विश्व स्वास्थ्य संगठनले संक्रमणबाट जोगिने उपायलाई निरन्तरता दिन मानिसहरूलाई आग्रह गरेको छ। WHO की एक प्रवक्ताले भनेकी छन्, संसारको कुनै पनि ठाउँमा कोरोना भाइरस रहेसम्म संक्रमणको सम्भावना सकिने छैन। अमेरिका र अन्यत्र प्रदर्शन गर्दै आएका मानिसहरूलाई स्वयं र अरूका लागि सुरक्षाका उपाय अपनाउन उनले आग्रह पनि गरिन्। फ्रान्सले कोरोना भाइरस संक्रमणमाथि नियन्त्रण कायम गर्न सकेको बताएकै दिन WHO ले पछिल्लो चेतावनी दिएको हो। र दक्षिण भारतमा प्रहरीले जातीय विभेद विरुद्ध संयुक्त राज्य अमेरिकामा जस्तै प्रदर्शनको आयोजना गरिनुपर्ने बताएका एक लेखक एवं सामाजिक अभियानकर्मी विरुद्ध अभियोग लगाएको छ। भारतका लागि एमनेस्टी इन्टरनेसनलका पूर्व प्रमुख आकार पटेलले ट्विट गर्दै भारतमा दलित, मुस्लिम, आदिवासी जनजाति, गरिब तथा महिलाहरूले प्रदर्शन गर्नुपर्ने सुझाएका हुन्। तर कर्नाटक प्रहरीले शान्ति सुव्यवस्था खलबल्याउने तथा तनावका लागि उक्साउने काम गरेको भन्दै उनीमाथि अभियोग लगाएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले विदेशबाट हुने सम्पूर्ण आवागमनमा रोक लगाएसँगै विभिन्न देशमा अलपत्र परेका नेपालीहरू पछिल्लो सरकारी निर्णयसँगै स्वदेश फर्काइने क्रम आजबाट सुरु भएको छ। पहिलो चरणमा आज म्यानमारबाट 26 जना नेपालीहरूको उद्धार गरिएको थियो। त्यसको केही घण्टापछि संयुक्त अरब एमिरेट्स UAE-बाट पनि 150 भन्दा बढीलाई स्वदेश फर्काइएको अधिकारीहरूले जनाएका छन्। कोरोना भाइरस महामारी रोकथामका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले उक्त कार्यको समन्वय गरिरहेको बताइएको छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले हालसालै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका क्रममा यात्रु तथा सेवा प्रदायकहरूले पालना गर्नुपर्ने निर्देशिका जारी गरेको छ। नयाँ नियम कोरोना भाइरस संक्रमणका बीच सुरक्षित रूपमा यात्रा गराउने विषयमा केन्द्रित रहेको अधिकारीहरूको भनाइ छ। एक रिपोर्ट। करिब 2.5 महिनादेखि जारी लकडाउन खुकुलो पार्ने र विदेशमा रहेका नेपाली नागरिकहरूलाई क्रमिक रूपमा नेपाल ल्याउने सरकारी निर्णयसँगै अबका केही दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानको चाप बढ्ने सरकारी अधिकारीहरू बताउँछन्। विभिन्न देशहरूले यात्रामा लगाइएको प्रतिबन्ध बिस्तारै खुकुलो पारिरहेको अवस्थामा नेपालले पनि ढिलो चाँडो त्यही पश्चात पछ्याउनु पर्ने हुँदा कोभिड-19 संक्रमणका बीच सेवा प्रदायक, विमानस्थल र यात्रु सहित सेवाका लागि आवश्यक पर्ने विभिन्न सरोकारवालाहरूका हकमा लागू हुने गरी निर्देशिका जारी गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्री। सबभन्दा पहिला सोशल डिस्टेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। प्यासेन्जरले पनि, अब क्रू मेम्बरले पनि, अथवा एयरपोर्टको स्टाफहरूले पनि। बाहिरबाट आउने ब्यागेज त सेनिटाइज गरेर आइसकेका हुन्छ। यहाँ पनि त्यो कन्टामिनेसन नहोस्, कम्तीमा सेनिटाइज होस् भनेर के गर्न सकिन्छ त्यो पनि हामीले प्रिपरेसनहरू गर्दैछौँ। डोमेस्टिक होस्, इन्टरनेसनल होस्, जाँदाखेरि कम्तीमा उहाँले 2टा फर्म चाहिँ भर्नुपर्छ। एउटा उहाँको आफ्नो डिटेल एड्रेस भएको एउटा फर्म हुन्छ भने एउटा चाहिँ फिजिकल उहाँको के कस्तो छ भनेर एउटा फर्म चाहिँ हामीले भराउँछौँ। भोलि ट्रेसिङ गर्दाखेरि सजिलो होस्। प्राधिकरणले तयार पारेको कार्यविधिका अनुसार ज्वरो देखिएका, खोकी लागेका, श्वास प्रश्वासमा समस्या देखिएका र स्वाद र गन्ध छुट्याउन नसक्ने अवस्थामा रहेकाहरूले हवाई यात्रा गर्न पाउने छैनन्। त्यस्तै आन्तरिक उडानका क्रममा खानपानको व्यवस्था नहुने र 70 वर्षभन्दा बढी उमेरका र गर्भवती तथा गम्भीर स्वास्थ्य अवस्था रहेकाहरूलाई सकेसम्म हवाई यात्रा नगर्न सुझाइएको छ। फेरि पनि छेत्री। अर्जेन्ट परेको खण्डमा त गर्नै पर्ने हुन्छ, सकेसम्म त नगर्दा राम्रो भनेर गाइडलाइन बनाइएको हो। तर कदम कदाचित हजुरको ट्राभल गर्नै पर्दाखेरि उहाँहरूलाई कुनै स्पेसल एटेन्सन दिएर, स्पेसल प्रिकसन लिएर गराउन पनि सकिन्छ। त्यो एकदमै उहाँहरूलाई चाहिँ गर्दै नगराउने भन्ने पनि होइन। नयाँ कार्यविधिका अनुसार हवाई यात्रामा घरपालुवा जनावर लान पाइने छैन। सरकारले प्रतिदिन 10 वटासम्म उडान मार्फत विभिन्न देशमा रहेका नेपालीहरूलाई ल्याउने सूचना प्राधिकरणलाई दिएको बताउँदै अबको केही दिनमै उडान संख्यामा वृद्धि हुने अधिकारीहरू बताउँछन्। यसैबीच नेपालमा थप 278 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वृद्धिसँगै देशभरि संक्रमितको कुल संख्या 2912 पुगेको छ। तीमध्ये 333 जना निको भइसकेका छन् भने 11 जनाको मृत्यु भएको तथ्याङ्क मन्त्रालयसँग छ। प्रदेश नम्बर 2 र 5 मा संक्रमितको संख्या सर्वाधिक छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार जेठ 22 गते बिहीबार सुर्खेतमा मृत्यु भएका व्यक्तिबाट मरणोपरान्त संकलित नमुनाको परीक्षण गर्दा कोरोना भाइरस देखिएको छ। यससँगै नेपालमा कोभिड-19 सँग सम्बन्धित मृत्युको संख्या 11 पुगेको छ। जेठ 8 गते भारतबाट फर्किए स्थानीय क्वारेन्टिनमा बसेका ती व्यक्तिको बिहीबार घर फर्किएपछि आकस्मिक रूपमा मृत्यु भएको बताइएको छ। RDT परीक्षणमा संक्रमण भएको कुनै लक्षण नदेखिएकाले उनी 14 दिनपछि क्वारेन्टिनबाट घर गएको डाक्टर देवकोटाले बताए।
सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो। 22 गते घर जाँदा सोही दिन मृत्यु भएको छ र उहाँको पिसिआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। हालसम्मको संक्रमित संख्या 2912 छ भने जिल्लाहरू 68 पुगेका छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 4232 वटा नमुनाको पिसिआर विधिबाट परीक्षण गरिएको थियो। क्वारेन्टिनमा भएका मानिसको परीक्षणमा तीव्रता दिइएकाले संक्रमितको संख्या बढेको मन्त्रालयको भनाइ छ। अब केही अन्तर्राष्ट्रिय विषय। संयुक्त राज्य अमेरिकाको अर्थतन्त्रमा धेरै विश्लेषकहरूको अपेक्षा विपरीत नतिजा देखिएको छ। कोरोना भाइरस महामारीका बावजुद गत मे महिनामा रोजगारीको क्षेत्रमा सुधार आएको तथ्याङ्कले देखाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। पछिल्लो तथ्याङ्क अनुसार गत मे महिनामा 25 लाख नयाँ रोजगारी थपिएको छ भने अप्रिल महिनाको तुलनामा बेरोजगारीको दरमा 14.7% कमी आएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउन बीच बेरोजगारी दर 20% सम्म पुग्न सक्ने आशंका गरिएको थियो। तर विभिन्न राज्यमा लकडाउन खुकुलो पार्न चालिएका कदमले रोजगारीको क्षेत्रमा सघाउ पुर्याएको देखिएको छ। यद्यपि पछिल्लो दर महामारी सुरु हुनु अगाडिको भन्दा धेरै उच्च छ। यस वर्षको सुरुतिर बेरोजगारी दर 3.5%मा खुम्चिएको थियो, जुन विगत 50 वर्ष यताकै सबैभन्दा कम बेरोजगारी दर थियो। रोजगारी सम्बन्धी पछिल्लो तथ्याङ्क सार्वजनिक हुनासाथ त्यसको श्रेय लिन राष्ट्रपति डोनाल्ड ट्रम्प तम्सिएका थिए। उनले ट्विटमा लेखेका छन्, गजब भइरहेको छ राष्ट्रपति ट्रम्प, ठट्टा गरेको हुँ तर यो साँचो हो। अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुने तथा मृत्यु हुने मानिसहरूको संख्या संसारमै सबैभन्दा उच्च छ। त्यहाँ कोरोना भाइरस संक्रमितको संख्या 18,72,000 छ भने मृत्यु हुनेहरूको संख्या 1,08,000 नाघेको छ। गनी अन्सारी। इन्टरनेटको माध्यमबाट गरिएको खोप सम्बन्धी विश्वव्यापी सम्मेलन मार्फत 30 करोड बालबालिकालाई खोप दिनका लागि 7 अर्ब युरो जुटाइएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले गावी खोप सम्मेलनका क्रममा रकम उपलब्ध गराउन जनाइएको प्रतिबद्धताबाट 80 लाख जीवन जोगिने बताए। उक्त रकमले पोलियो, भ्यागुते रोग र दादुरा रोग विरुद्धका खोप दिनमा सघाउने बताइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस्। प्रधानमन्त्री जोन्सनले रोगमाथि मानवताको जित हाम्रो जीवनकालकै सबैभन्दा ठूलो साझा प्रयास भएको बताए। विश्वका अति विपन्न समुदायहरूमा खोप कार्यक्रमका लागि सघाउने ग्याभी नामक गठबन्धनका लागि सम्मेलनले रकम जुटाएको हो। 50 भन्दा बढी देश र बिल गेट्स जस्ता दाताको सहयोगमा लक्ष्यभन्दा बढी रकम सङ्कलन हुने भएको हो। सुरुमा करिब 6 अर्ब युरो जुटाउने लक्ष्य लिइएको थियो। बिल गेट्सले आफ्नो संस्थाको तर्फबाट 1.3 अर्ब युरो दान गरे भने प्रधानमन्त्री जोन्सनले आगामी 5 वर्षभित्र 1.65 अर्ब युरो उपलब्ध गराउने प्रतिबद्धता जनाए। सो संस्थालाई सबैभन्दा बढी रकम उपलब्ध गराउने दाताका रूपमा युके भएको छ। कोरोना भाइरस महामारीको प्रकोपबाट निस्किन विश्वले सङ्घर्ष गरिरहँदा खोप बारेको सम्मेलन भएको हो। उक्त मञ्चलाई प्रयोग गर्दै जोन्सनले कोभिड-19 को खोप पत्ता लगाउने सामूहिक प्रयासलाई पुनः नवीकरण गर्न अपील गरे। उनले भने, जसरी हामीसँग नेटो जस्तो सैनिक गठबन्धन छ जहाँ देशहरू सामूहिक सैनिक प्रतिरक्षाको विकासमा सहकार्य गर्छन्, त्यसैगरी हामीलाई साझा शत्रुको रूपमा रहेको रोग विरुद्ध लड्न सहकार्य र सामूहिक प्रतिरक्षाको खाँचो छ। अन्तर्राष्ट्रिय विकास मन्त्री एनी म्यारी ट्रेभिलियानले उपलब्ध हुनासाथ चाहिनेलाई कोरोना भाइरस विरुद्धको खोप समयमा उपलब्ध गराउन युके सक्षम रहेको बताइन्। इन्टरनेटको माध्यमबाट गरिएको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आश्चर्यजनक रूपमा उपस्थिति जनाए। गत हप्ता ट्रम्पले राष्ट्रसङ्घीय स्वास्थ्य निकाय विश्व स्वास्थ्य संगठनसँग सम्बन्ध विच्छेद गरेका थिए। उक्त कदमसँगै अमेरिकाले WHOलाई उपलब्ध गराउने सहायता रोकिने भएको छ। आज शुक्रबार प्रस्तुत छ बीबीसी बहस। बीबीसी बहसबाट उमाकान्त खनालको नमस्कार। नेपालको चिया खेती तथा उद्योग सङ्कटमा पर्यो भनेर चिया किसान, मजदुर तथा उद्योगीहरू संयुक्त रूपमा चिया क्षेत्र बचाउ अभियानमा लागेको धेरै समय भयो। बचाउ अभियानमा लाग्न अघि आफ्नै फाइदाका लागि सङ्घर्ष गर्दै आएका तीन पक्ष अहिले नेपालको चिया क्षेत्र बचाउन भन्दै गोलबन्द भएका हुन्। किसानले चिया खेती मास्ने क्रम बढेसँगै बजारीकरणको चिन्ता र नीति परिमार्जनमा उनीहरूको जोड छ। यिनै विषयमा बहस गर्न हामीसँग हुनुहुन्छ चिया क्षेत्र बचाउ अभियानका संयोजक तथा चिया उद्योगी आदित्य पराजुली र राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्रशासन सहायक मिन बहादुर अगुवा लिम्बू।
आदित्यजी, तपाईहरूले चिया क्षेत्र बचाउन भन्दै जुन अभियान नै चलाउनु भयो, यो अवस्था कसरी आयो? यो कस्तो भयो भने विगत 30 वर्षदेखि जुन चिया खेती जुन कमर्सियली नेपालमा सुरु भयो, त्यतिखेरदेखि नै यो लिने र दिनेमा जहिले पनि प्रब्लम थियो। लिने मान्छेलाई त्यो चिज जहिले कम थियो, हरियोपत्तीको मूल्य, मजदुर साथीलाई पनि हामीले दिइरहेको पैसा जहिले पनि कम थियो। र पछि गएर कस्तो भयो भन्दाखेरि त्यतिखेरदेखि अहिलेसम्म त्यो द्वन्द्व तपाईँको जहिले पनि चलिरह्यो। र अब यस्तो पोजिसनमा चिया आइसक्यो कि हाम्रो विकल्प थिएन, हाम्रो त्रिपक्षीय लडाइँ भयो। भनेपछि तपाईँहरू एक हिसाबले चाहिँ आफ्नो तरिकाले तर्क गर्दै हुनुहुन्थ्यो? सबै हामी आफ्नो हिसाबले आफ्नो निकायमा तर्क गर्दै थियौँ। तर अब चाहिँ कस्तो कन्डिसन आयो भने चिया फ्याक्ट्री पनि एउटा अप्टिमममा पुग्यो, मजदुरहरूको पनि एउटा अब त्योभन्दा माथि फ्याक्ट्रीले दिन सक्दैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा भयो। र बगानको र तपाईँको जुन सहकारी अहिले जुन नयाँ खोल्यो त्यसलाई पनि के थाहा भन्दाखेरि यो चिज जुन पहिला फ्याक्ट्रीले दिएको थियो त्यो चाहिँ म्याक्सिमम रहेछ, अब नसक्ने भनिसकेपछि हाम्रो विकल्प केही नभएर हामीले असार 29 गते यही 2076 सालमा गएर चिया क्षेत्र बचाऊ अभियान हामीले सुरु गर्नु हाम्रो बाध्यता हो। मिनबहादुर अगुवाजी, चिया बचाऊ अभियान सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले, जुन आदित्यजीले अहिले भन्नुभयो, के सच्चै चिया क्षेत्र सङ्कटमा पर्या हो? कहिले किसानहरू हाम्रै कार्यालयमा आएर अनसन बस्नुपर्ने अवस्था, कहिले उद्योगी र किसान बीचको मूल्य सम्बन्धीमा उठेको विवादहरूमा मध्यस्थता गर्नुपर्ने, यो विविध क्रियाकलापहरू हेर्दै जाँदाखेरि बिचमा यसमा समस्या भएकै देखियो। र पछिल्लो चरणमा मिडियाहरूमा, सोसियल मिडियाहरूमा अनि टेलिभिजनहरूमा जुन चियाको समस्याहरू उजागर गर्ने क्रम तीव्र रूपमा छ। यसमा चिया फाड्न थालेको समाचारहरू आएपछि हामीले नै अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि हाम्रो अध्ययनले यहाँ नजिकै छोटो अध्ययनमा 160 बिघा झापामा मात्रै फाँडेको अवस्था पाइयो। यो कुराहरू सबै एनालाइसिस गरेर हेर्ने हो भने चियामा केही न केही समस्या आउन थालेको अवस्था छ। विश्व बजारीकरणको पाटोमा चाहिँ हामीले नेपाल सरकारले उचित पहल गर्न नसकेको हो कि या त्यसमा केही समस्याहरू भएको कारणले गर्दाखेरि समस्याहरू चाहिँ भएको देखिएको छ। टी बोर्डमा समस्या त होइन? 22-23 वर्षदेखि यसमा कार्यरत छु। धेरै समय बिताएर आउँदाखेरि टी बोर्ड चाहिँ कस्तो भयो भने नजिकको एउटा हाम्रो छिमेकी मुलुक भारतको टी बोर्डको कुरा गर्ने हो भने त्यहाँ चाहे जति अधिकार टी बोर्डलाई छ, नेपालमा टी बोर्डलाई त्यो किसिमको अधिकारहरू पनि नभएको अवस्थाले गर्दाखेरि उहाँहरू बिचमा झगडा हुन्छ, उहाँहरू बिचमा समस्या हुन्छ। तर हामी यहाँ त्यहाँ गएर गाइडलाइन दिएर लान सक्ने पर्याप्त हाम्रो अधिकारभन्दा बाहिर कुराहरू आउँछ। जस्तै अनुगमन गरेर उद्योगीहरूले साँच्चैको फडाइ नै गरेको हो, किसानले आरोप लगाए जस्तो मूल्य नदिइरहेको हो भने हामीले त्यो अनुगमन गरेर त्यसलाई कानुनी रूपमा अगाडि बढाउने पर्याप्त अधिकारहरू पनि अभाव भएको देखिन्छ। आदित्यजी, के साँच्चै टी बोर्ड काम नलाग्या हो? पोलिटिकल्ली टी बोर्डको जुन हाम्रो जुन अपोइन्टमेन्टको प्रोसेस छ त्यो नै गलत छ। कमसेकम टी बोर्डमा जो इडी भएर आउनुहुन्छ, कमसेकम चियाको बारे उहाँलाई नलेज भयो भने उहाँले त्यो चिज आफ्नो इमिडिएट चेन अफ कमान्डमा ल्याउन सक्नुहुन्छ। पोलिटिकली अपोइन्टमेन्ट हुन्छ, उहाँहरूलाई त्यो बारेमा थाहा नै नहुँदाखेरि उहाँहरूले सिक्दा सिक्दै उहाँहरूको कार्यकाल सकिन्छ। र जहिले पनि कस्तो भयो भने टी बोर्ड भन्ने चिज चाहिँ कस्तो भयो भन्दाखेरि टी बोर्ड एउटा नामको लागि मात्रै भयो। साँच्चै भन्ने हो भने त टी बोर्डले गर्नुपर्ने दायित्व के हो भन्ने कुरा पनि टी बोर्डले अझै पनि मलाई थाहा छैन जस्तो लाग्छ। कमसेकम टी बोर्डले चिया क्षेत्र बचाउनलाई गर्नुपर्ने चिज के हो भनेर लबिङ गर्नुपर्ने चिज पनि भइरहेको छैन। चियालाई मल नदिनु भनेर कृषि मन्त्रालयबाट पत्र आउँछ। अब हामीले उत्पादन कहाँ लगेर बेच्ने भन्दाखेरि इन्डियन मार्केटमा लगेर बेच्नुपर्छ। आज हामी त्यो कम्पिट गर्न सकेको छैनौँ। अहिलेसम्म आज हामीले विश्वमा जति नेपालको चियालाई चिनेको छौँ त्यो हाम्रो आफ्नो बलबुतामा हो। आज हामीले भारतीय चियासँग प्रतिस्पर्धा गर्नु पर्दैन, हाम्रो चियाले यी नेपालमा मार्केट पाउँछ। कमसेकम राष्ट्रिय चिया तथा कफी विकास बोर्डले हाम्रो नेपालको चिया पिउने योग्य छ, यसलाई पिउँ भनेर एउटा एडभर्टिजमेन्ट गर्न त सकेको छैन आजको दिनमा। भने हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड के अपेक्षा गर्ने? सरकारको पक्षबाट भनौँ अथवा बोर्डको पहल कदमीबाट चाहिँ ट्रेडमार्क चाहिँ ल्याउने र त्यसलाई चाहिँ विभिन्न मुलुकहरूमा दर्ता गर्ने भन्ने खालको प्रक्रिया त चल्दैछ नि। त्यो ट्रेडमार्क भयो, तर त्यो ट्रेडमार्क त्यति नै सीमित छ, अहिले त्यसले केही पनि गरेको छैन। सरकारले दिएको जुन ट्रेडमार्क छ, व्यापारिक चिन्ह जुन छ, त्यो चिन्ह तपाईँले प्रयोग गर्नु भएको छ कि छैन अहिलेसम्म? त्यो तपाईँको अथोरक्सको लागि छ अहिले। अब त्यो लोगो मात्रै हामीले हालेर त बिक्ने होइन भने चाहिँ इन्टरनेसनल मार्केटमा कमसेकम नेपाली चियाको प्रेजेन्स छ भन्ने कुरा त जहाँ मेला लाग्छ त्यहाँ स्टल राख्नु पर्यो, हाम्रो लोगोबाट चिया जानु पर्यो। मिनबहादुर अगुवाजी, जुन तरिकाले चाहिँ टी बोर्डले गर्न नसकेको काम टी बोर्डलाई अधिकार दिएन भनेर तपाईँले पनि भन्नुभयो, त्यसमा आदित्यजीले पनि त्यही कुरालाई जोड दिनुभयो। तपाईँले यत्रो वर्ष 2 दशकभन्दा बढी तपाईँले टी बोर्डमा काम गर्नुभएको छ, तपाईँले नेपालको समस्या, चिया क्षेत्रको समस्या ठ्याक्क
ठ्याक्कै बुदागत रूपमा भन्नुपर्दाखेरि कहाँ के देख्नुहुन्छ? ठ्याक्कै हामीले प्लान्टेसन गऱ्यौँ, उत्पादन पनि भयो। अब अहिलेको समस्या चाहिँ बजारीकरणमै हो। जुन अब राम्रो दाममा चिया उत्पादकहरूले राम्रो दाममा चिया बेच्न सक्ने खालको इन्भाइरोमेन्ट राज्यले गर्यो भने पक्कै पनि उहाँहरूले किसानलाई राम्रो दाम दिनुहुन्छ। हरिपत्तीको चिया बगान फाँडेको कुराहरू गर्नुभयो, 160 बिघा चिया बगान फाँडियो भनेर तपाईँले भन्नुभयो। यो चाहिँ के किसानले मूल्यै नपाएर वितृष्णा पैदा भएर उनीहरूले चिया फाँडेका हुन्? एक ठाउँ चिया बगान फाँडेर कुखुरा फार्म लार्ज स्केलमा चाहिँ एउटा कुखुरा फार्म खोलेको एक ठाउँ पाइयो, अर्को ठाउँ कतै माछा पोखरी खनेको पाइयो। अब त्यो कोणबाट हेर्दाखेरि चियामा भन्दा अरूमा फाइदा देख्यो कि एक। अर्को कुरो चियामा ठाउँमा जुन फ्याक्ट्रीहरू हुनु पर्थ्यो त्यहाँनिर मेन फ्याक्ट्रीहरूसम्म पुर्याउनेमा केही समस्या भयो अथवा फ्याक्ट्रीसँग मूल्य लिने कुरामा केही समस्या भयो। यो दुई कोणबाट चाहिँ हामीले देख्छौँ समस्या अब चिया फाँडिनुमा। यो क्रम अझै पनि रोकिएको छैन, तर हामीले सम्झिरहेका छौँ सकेसम्म। यसको दीर्घकालीन चिया भनेको एकपटक रोपिसकेपछि 100औं वर्षसम्म छोरा नातिसम्मलाई चाहिँ एउटा निरन्तर आम्दानी दिइरहने बाली भएकोले अरूसँग तुलना गर्नु र क्षणिक फाइदामा नलाग्नुहोस् भनेर हामीले सम्झाउने काम कार्यालयबाट गरिरहेको छ। आदित्यजी, अघि उहाँले भन्नुभयो चिया चाहिँ 160 बिघा चिया फाँडिनुमा चाहिँ उद्योगीहरूले पैसा दिएनन्, हरियोपत्तीको मूल्य किसानले राम्रोसँग पाएनन् भनेर जुन अगुवाजीले अहिले कुरा उठाउनु भयो। तपाईँ त उद्योग पनि सञ्चालन गरेर बस्नु भएको छ, कि तपाईँलाई मूल्य नदिया हो? मूल्य भन्ने चिज बजारले तय गर्छ, इन्टरनेसनल मार्केटले यसलाई गभर्न गर्छ र इन्टरनेसनल मार्केटले इन्डियालाई गभर्न गर्छ, इन्डियाले हामी इन्डियाबाट गभर्न छौँ। आज 20 वर्ष म आफू यसमा इन्डिभिजुअली लागेको, हिजोको मूल्य जे थियो आजको मूल्य पनि त्यही नै छ। सेलिङ प्राइस हाम्रो त्यही नै छ। त्यतिखेर पनि चिया 135-40 मै बिक्थ्यो, आजको दिनमा पनि चिया 135-40 मै बिक्दैछ। हरियोपत्तीको मूल्य बढेको छ, त्यसको जुन इनपुट कस्टहरू छ, लेबर कस्ट, यी चिजहरू चाहिँ कस्ट बढेको छन्। आज हामीले नयाँ प्रविधि अपनाउनु परेछ, मेसिन चलाउनु पर्नेछ। अब सानो स्केलको मान्छेलाई त्यो मेसिन किन्नलाई प्रब्लम छ भने यी सबै चिज हो, यो सबै चिज समेटिएर चाहिँ चिया मासिएको। भनेपछि यो चिया क्षेत्र चाहिँ सङ्कटमा पर्नुमा सरकारी नीति, त्यस पछाडि थोरै भूमिका चाहिँ चिया उद्योगको पनि हो भन्न खोज्नु भएको हो? उद्योगको म भन्दिनँ, किनभने आजको दिनमा सरकारले 4वटा उद्योगमा 50% अनुदानको पैसा दिएर 4वटा सहकारी उद्योग खुलिसकेको छ र उहाँहरूले यथा के हो भन्ने कुरा उहाँहरूले पनि बुझिसक्नुभएको छ। त्यही भएर उहाँहरू पनि अभियानमा आउनुभयो, त्यसै कारण हात जोडेको। अब यो चिया क्षेत्र चाहिँ कस्तो भयो भन्दाखेरि डिलमा आएर उभिएको छ, कुनै पनि बेला यो धराशय भएर लड्न सक्छ भनेर त्यो बचाउनको लागि हामी सबैजना एकजुट भएको हौँ। टी बोर्डले चाहिँ यो बजारीकरणको व्यवस्था किन गर्न सक्दैन मिनबहादुरजी? यो हामीले बजारीकरणलाई नै फोकस गरेर जुन नेपाल टीको लोगोलाई हामीले प्रमोट गरिरहेछौँ। जस्तै अर्थोडक्समा छ त्यो होइन, अब सिटिसीमा पनि त्यो सँगसँगै आएको भए बेटर हुन्थ्यो। त्यसले निश्चय रूपमा अन्तर्राष्ट्रिय बजारमा पठाउनको लागि केही न केही मार्केटिङमा सहयोग चाहिँ पुर्याउँछ। यहाँनिर अब कोड अफ कन्डक्ट लागू गरेर जुन पहाडमा भएको थियो केही अगाडि, अब त्यहाँनिर पहाडमा चाहिँ अर्थोडक्समा के हो भने 5000 रुपियाँ किलोको लागि तयारी चिया बनाउने कच्चा पदार्थ मलाई चाहियो, यो ग्रेडको यो क्वालिटीको चाहियो भन्दाखेरि किसान अभ्यस्त भइसकेको छ कि त्यही उद्योगीले मागेको चिया प्रशोधन उद्योगले मागेको क्वालिटीमा दिन सक्ने उहाँहरूको कन्सेप्ट डेभलप भइसकेको छ। झापामा त्यो देखिँदैन। तपाईँको कुरामा त चिया उद्योगी पनि इमान्दार छैनन्, किसान पनि इमान्दार छैनन्, लामो काटेर लान्छन्, डन्ठा सहित लान्छन्। चियाको भनेको त एक सुई र दुई पात हो नि, खास गरी भन्ने हो भने होइन कि अब यसमा उद्योगी पनि इमान्दार छैनन्, किसान पनि इमान्दार छैनन् भन्न खोज्नु हो? यो दुवैपट्टि समस्या छ। एउटा फ्याक्ट्रीले रिजेक्ट गरेको चियापत्ती अर्को फ्याक्ट्रीले लिइराखेको पाइयो। आदित्यजी, खास गरी यो टी बोर्डका कर्मचारीहरू अधिकार पनि केही पनि छैन, यिनीहरूले भनेको के कुरा मान्नु होला र भन्ने एक हिसाबको मानसिकता पनि छ कि क्या हो यो चिया उद्योग क्षेत्रमा? यस्तो छ, उहाँहरूसँग प्राविधिक छ। टी बोर्डको प्राविधिकले क्वालिटी मेन्टेन गर्ने र नगर्ने भन्दाखेरि पनि एभाइलेबल फोर्स हामीसँग के छ त? बगानमा काम गर्ने साथीभाइहरू, मजदुर साथीहरू कतिजना हुनुहुन्छ? लामो टिप्नु हाम्रो बाध्यता हो, तर मैले भने जतिको र मैले खोजे जस्तोको क्वालिटी म आफै टिप्न सकेको छैन, किनभने मसँग त्यो वर्कफोर्स छैन। क्वालिटी सबैको चाहना हो, तर त्यो हाम्रो बाध्यता हो, हामीले रगपत्ती लिनुपर्ने। किन भन्दाखेरि हामीसँग मजदुर फोर्स छैन। उहाँहरू कतिकै अवेर हुनुहुन्छ म जान्दिनँ। इन्डियाबाट हामीले मजदुर ल्याएर मेसिनबाट प्लकिङ गराउँदैछौँ र एउटा मेसिनले कम्तीमा नि 20वटा मजदुरको काम गर्दैछ। म उहाँलाई प्रश्न राख्न चाहन्छु, तपाईँलाई थाहा छ यो कुरा हामीले पनि देखिरहेका छौँ। अब यो समस्या छ। अब यसलाई चाहिँ अब यान्त्रिकीकरणमा जानको लागि चाहिँ जुन उपकरण, यन्त्र उपकरणहरू, प्लकिङदेखि लिएर अरू जे कार्यमा चाहिन्छ त्यो सामानहरू आयात गर्नुमा चाहिँ सायद किसानदेखि उद्योगी सबैलाई के चाहनुहुन्छ, उहाँहरूले चाहेको यन्त्रहरू अनुदानहरू दिएर यान्त्रिकीकरणमा जानुपर्ने अवस्था छ। तर मनबार अभावलाई चाहिँ पूर्ति गर्नको लागि यान्त्रिकीकरणमा गयौँ भने हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँले यो 1 महिनाको पिरियडमा झापाको अथवा भनौँ न पूर्वी नेपालको कतिवटा बगान तपाईँ घुम्नुभयो? हामी यही
डाटा सङ्कलनको क्रममा धेरैवटा बगानहरू घुमिरहेछौँ। टी बोर्डबाट मान्छे आउँछन् आदित्यजी तपाईँका? मसँग त अहिलेसम्म उहाँहरूले मेरो फ्याक्ट्रीमा त अनुगमन गर्नुभएको छैन र मेरो बगान पनि गर्नुभएको छैन। फ्याक्ट्रीमा हामी गर्दैछौँ। फ्याक्ट्रीमा जुन अब बाहुनडाङ्गीतिरको फ्याक्ट्रीमा हामीले पाठशाला कृषक पाठशाला पनि चलाउँछौँ महिनामा। अरू फ्याक्ट्रीहरूमा पनि जाने क्रम छ। उहाँहरूकोमा अब केही समय पछाडि हामी जान्छौँ। बाहुनडाङ्गीमा मेरो पनि एउटा फ्याक्ट्री छ नेपाटी भन्ने, अहिलेसम्म उहाँहरू पुग्नु थाहा छ, त्यो म पुगेको थिएँ, हजुरलाई भेटेन, त्यहाँ थाहा छ। आदित्यजी, म अलिकति यो भारत र नेपालको टी ट्रेन्डको विषयमा म कुरा जोड्न चाहन्छु। त्यहाँको र यहाँको समानता, त्यहाँको र यहाँको भिन्नता के छ भन्ने विषयको कुराहरूमा त्यहाँ तपाईँले के देख्नुहुन्छ? चियासँग सरोकारवाला मान्छे जब बोर्डमा पुग्छ नि, उसले पक्कै पनि चियाको लागि केही न केही बोल्न सक्ने उसको क्षमता हुन्छ। आज हामीले त्यो माथि हाम्रो पहुँच पुर्याउनलाई हामीलाई नि गाह्रो भइरहेछ। सायद त्यो टी बोर्डको केही एउटा मेम्बरको हैसियत मैले पाउने हो भने मैले त्यो आवाज जहाँ पनि पुर्याउन सक्छु हामीलाई, किनभने इजी एसेस हुन्छ जहाँ पनि। आज इन्डियामा त्यो चिज छ र इन्डियामा आज को छ चियामा भन्दाखेरि अल बिग हाउसेस। आज टाटा टी हेर्नुहोस्, लिप्टन हेर्नुहोस्, बिर्लाको चिया हेर्नुहोस्, उहाँहरूको जुन बाहुलियत छ टी बोर्डमा, त्यो चिजले गर्दाखेरि इन्डिया टी बोर्ड धेरै हावी छ। टी बोर्ड भनेको चिज चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ सशक्त त हुनु पर्यो, तर त्यो सशक्त हुनलाई चियाको कमसेकम नलेज पनि हुनु पर्यो। चियाको बजारीकरण जुन छ त्यो चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो आजको दिनमा। हामीसँग सरप्लस भएको चिया छ, सरप्लस भएको चिया हाम्रो बाध्यता अहिले इन्डिया हो। तपाईँहरूले जुन अभियान तपाईँले चलाउनु भएको छ, चिया क्षेत्र बचाउ अभियान, यो अभियानले मागेको चिज के हो? यसमा हाम्रो माग दुईटा मात्रै छ। गएको साउन महिनामा जुन हाम्रो 45 दिन बगान बन्द भयो, बगान फ्याक्ट्री बन्द भयो, त्यतिखेर एउटा महेश दाल सचिवज्यूको एउटा अध्यक्षतामा एउटा कमिटी बनेको थियो। उहाँ त्यतिखेर श्रम मन्त्रालयको सचिव हुनुहुन्थ्यो। त्यो कमिटीले एउटा प्रतिवेदन पेश गर्यो। त्यो कार्यदलले बनाएको प्रतिवेदन जुन छ त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरिदिनुहोस्। र अर्को हामीले के भन्दा नि एउटा उच्च आयोग बनोस् जसले चाहिँ चियाको आजको समस्या र दीर्घकालीन समस्याहरू के छन्, च्यालेन्जेसहरू के छन्, त्यसको एउटा विस्तृत छलफल गरेर सबै पक्ष सब बसेर छलफल गरेर एउटा प्रतिवेदन पेश गरिदिनुहोस् जसले चाहिँ चियाको समस्या आउने 20 वर्षको लागि चाहिँ दूरदर्शी प्लान बनाएर यसलाई बचाउनको लागि गर्नुपर्ने चिजहरूको लागि चाहिँ गरिदिनुहोस् भनेर हामीले जम्मा दुईटै माग राखेका छौँ। हाम्रो माग धेरै छैनन्। एक्सपोर्ट इन्सेन्टिभ भनेको थियौँ, त्यो अलिकति मात्रामा अहिले आएको छ। इन्ट्रेस्ट सब्सिडी छ। त्यसपछि हामीले के भनेको छ भनेखेरि किसानलाई डाइरेक्ट एउटा के इन्सेन्टिभ दिन सकिन्छ। जस्तै अहिले उखुमा दिएको छ, उखु उत्पादनमा आर्थिक अनुदान। किनभने आज हामीले ट्रेड डेफिसिट घटाएको छौँ भने कमसेकम यो चिजलाई त प्रोत्साहन गरिनु पर्यो। डाइरेक्ट किसानमा दिनुहोस्। यो अक्सन सेन्टर स्थापनाको विषय पनि त जरुरी छ। यसमा हामी एकदम क्लियर छौँ। हामीले के भनेको थियौँ भने चिया अक्सन गर्दाखेरि एउटा सर्ट टर्म लोन, किनभने चिया कस्तो हुन्छ भने आज उत्पादन भयो, हामी त्यो चिया लगेर भोलि पर्सि लगेर बेच्छौँ, जे दाम आउँछ हामीलाई कमसेकम हाम्रो पनि रोलिङ हुन्छ। तर अक्सनमा गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो चिया कम्तीमा पनि 45 दिन होल्ड हुन्छ। त्यो 45 दिन होल्ड हुँदाखेरि कमसेकम हामीलाई के दिने, हामीलाई इन्ट्रेस्टमा सब्सिडी दिनु पर्यो या केही चिज त हुनु पर्यो। किनभने हामी सबै फ्याक्ट्रीवालाको क्षमता छैन कि हामी त्यो 45 दिन होल्ड गरेर यहाँ किसान साथीहरूलाई चाहिँ हरियोपत्तीको मूल्य तिर्न सक्ने हाम्रो क्षमता छैन। भनेपछि अहिलेसम्म चिया अक्सन सेन्टर स्थापना नहुनुको कारणमा चाहिँ उद्योगले सहयोग नगरे, उद्योगले नहुनु, फाइनेन्सको पार्टले रोकिएको छ। मीरबहादुरजी, आदित्यजीले जुन उहाँहरूको बचाउ अभियानको जुन 2 बुँदे माग पनि उहाँले चाहिँ भनिसक्नु भएको छ होइन, उहाँहरूको माग सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन? निश्चित रूपमा सम्बोधन गर्नुपर्छ। किसानहरू आउनुहुन्छ, उहाँहरूको पीडाहरू लेखेर दिनुहुन्छ, त्यो हामीभन्दा माथिल्लो निकायमा पठाउनु, मन्त्रालय पनि जानकार छ, हाम्रो केन्द्रीय बोर्ड पनि जानकार छ, हामी सबै जानकार छौँ। हुँदै पनि यो आवश्यक चिया नीति 57 सालमा बनेको चिया नीतिलाई परिमार्जन गरेर नयाँ बन्न सकेको छैन। उहाँहरूको पीडाहरू त्यसबाट सम्बोधन गर्न सकिन्छ। र उहाँहरूले जुन भन्नुभएको कुराहरू, अरू धान मकै बाली जस्तो मात्रै नभएर यहाँनिर 25,000 चाहिँ नियमित श्रमिक आबद्ध छ र किसानहरूको परिवार समेत गर्दा लाखौँ किसान मजदुर चाहिँ यसमा आबद्ध छ, कर्मचारी छौँ गर्दा लाखौँ जना यसमा चाहिँ आश्रित भएको पेसा एउटा बाली कल्पना गर्न सकिँदैन कि उखेल्यो भने यो अब भोलि राज्यले चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। यो सरकार परिवर्तन सँगसँगै यो नीति चेन्ज नहोस्, त्यो चिजलाई चाहिँ समेटेर एउटा कमसेकम क्लियर चिया नीति आउने हो भने मलाई लाग्छ धेरै समस्याको समाधान चाहिँ त्यसबाट पनि हुन्छ। छलफलमा भाग लिइदिनु भएकोमा चिया क्षेत्र बचाउ अभियानका संयोजक आदित्य पराजुली र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका प्रशासन सहायक मीन बहादुर अगुवा लिम्बू, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी उमाकान्त खनाल। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राज्य अमेरिकामा गत मे महिनामा रोजगारी पाउनेहरूको संख्यामा 20 लाखभन्दा बढीले वृद्धि भएको छ। पछिल्लो तथ्याङ्क सार्वजनिक गरिएको केही मिनेटभित्रै राष्ट्रपति ट्रम्पले ट्विट गर्दै त्यसलाई अद्भुत भनेका छन्। संयुक्त राष्ट्रसङ्घको समर्थन प्राप्त लिबियाको सरकारले तरहुना नगरमाथि नियन्त्रण कायम गरेको छ, जसलाई निकै महत्त्वपूर्ण ठानिएको छ।
कोरोना भाइरस संक्रमणको कारण देखाउँदै अस्ट्रेलियाको एउटा अदालतले सिडनीमा जातीयता विरोधी एउटा प्रदर्शन आयोजनामा प्रतिबन्ध लगाएको छ। फ्रान्सले कोरोना भाइरस महामारीमाथि नियन्त्रण कायम गर्न सफल भएको जनाएको छ। देशहरूले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका कदमहरू खुक्लो पार्दै लगेका बेला विश्व स्वास्थ्य संगठनले संक्रमणबाट जोगिने उपायलाई निरन्तरता दिन मानिसहरूलाई आग्रह गरेको छ र दक्षिण भारतमा प्रहरीले जातीय भेदभाव विरुद्ध संयुक्त राज्य अमेरिकामा जस्तै प्रदर्शनहरूको आयोजना गर्नुपर्ने बताएका एक लेखक एवं सामाजिक अभियान कर्मी विरुद्ध अभियोग लगाएको छ। हवस् त बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।